साथीहरूसँग बाँड्न चाहन्छु अहिले। मेरो विषय हुनेछ अर्थपूर्ण युवा जीवन जिउन के गर्नुपर्छ। अर्थपूर्ण युवा जीवन जिउन के गर्नुपर्छ अनि हामी तिनवटा कुराहरू हेर्नेछौँ। बाह्र अध्यायबाट एक पदबाट हामी हेर्नेछौँ परमेश्वरको सम्झना गर्नुपर्छ। परमेश्वरको सम्झना गर्नुपर्छ अनि एकदेखि आठ हामी हेर्नेछौँ त्यो बुदामा। दोस्रो हामी हेर्नेछौँ नौदेखि बाह्र पदबाट कि परमेश्वरको पुस्तक बाइबललाई पहिलो स्थान दिनुपर्छ। परमेश्वरको पुस्तक बाइबललाई पहिलो स्थान दिनुपर्छ अनि तेह्र र चौध पदबाट हामी हेर्नेछौँ कि परमेश्वरको इन्साफलाई ध्यानमा राख्नुपर्छ। परमेश्वरको इन्साफलाई ध्यानमा राख्नुपर्छ। बाह्रको एक पद हामी सुरुमा पढ्नेछौँ अनि प्रार्थना गरेर अघि बढ्नेछौँ। उपदेशक बाह्रको एकमा यस्तो लेखिएको छ, अनि आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिले, ती वर्षहरू नजिकै आउनुभन्दा अघि नै, जुन घडी तिमीले भन्नेछौ यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। प्रार्थना गरौँ। धन्यवाद प्रभु, हाम्रो सृष्टिकर्ता हामीलाई बनाउनुहुने, हामीलाई रच्नुहुने हाम्रो मालिक, तपाईँको सामु हामी फेरि आउँछौँ अनि तपाईँको पवित्र शास्त्र बाइबलको यस खण्डबाट आज यी युवा भाइ बहिनीहरू अनि दाजुभाइहरू सबैलाई बुझ्नलाई, आफ्नो जीवनलाई राम्रोसँग विचार गर्न अनि तपाईँको सम्झना गर्न सहायता गरिदिनुहोस्। मलाई पनि सहायता गरिदिनुहोस् प्रभु यी सत्यताहरू सिकाउनलाई। प्रार्थना गर्छौँ प्रभु येशूको नाममा, आमेन। हिजो यहाँ कतिजनाले हात उठाउनु भएको थियो, विवाह नगर्नु भएको युवाहरू, अनि अनिल भाइ खुसी हुनुहुन्थ्यो योपालि हात उठाउनु परेन भनेर। तर आज चाहिँ म फेरि तपाईँलाई हात उठाउन लाउँछु, तर अनिल भाइलाई नै पर्ने गरी। 50 वर्षदेखि मुनिको कतिजना हुनुहुन्छ एक्चुअली हात उठाउनु होला, 50 वर्षदेखि मुनि। हजुर, तपाईँहरू युवाहरू हुन्छ, धन्यवाद, किन प्रभुले तपाईँहरूलाई शरीरको काम गर्न युवाहरूको रूपमा गर्नुहुन्छ। युवा अवस्था जवानीपन परमेश्वरको योजना हो, हामीले योजना गरेका होइनौँ। कुनै पनि मानिसले यो सोचेको, योजना गरेको, बनाएको, आइडिया लगाएको चिज होइन। परमेश्वर हाम्रो जन्मको परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो बालककालको परमेश्वर हुनुहुन्छ, उहाँ हाम्रो जवानीको परमेश्वर हुनुहुन्छ र साथै हाम्रो वृद्ध अवस्थाको पनि परमेश्वर हुनुहुन्छ। यी सब जीवनको चरणहरू परमेश्वरको डिजाइन हो, परमेश्वरको योजना हो र यी सबै चरणका मानिसहरूप्रति उहाँको एउटा निश्चित इच्छा छ, सबैले मुक्ति पाओस्। पहिलो इच्छा सबैको निम्ति त्यही हो। तर युवा अवस्था, युवा उमेर, जवानीपन परमेश्वरको सर्वोत्तम योजना मध्ये पर्छ। किनभने प्रश्न गर्नुभएको छ कहिले, किन परमेश्वरले युवा अवस्था दिनुभयो? सरल जवाफ चाहिँ यही हो, उहाँको खोजी गर्न, उहाँको सम्झना गर्न र दोस्रो चाहिँ उहाँको सेवा गर्न, उहाँको भय मान्न। त्यसैले आज हामी उपदेशकको पुस्तकबाट हामी यही हेर्न चाहन्छौँ। उपदेशकको पुस्तकको लेखक चाहिँ यो संसारमै मानिसहरूमध्ये सबभन्दा बुद्धिमान, सबभन्दा धनवान मानिस दाउदका छोरा सुलेमानले लेखेको पुस्तक हो। उनी सुलेमान नै यस पुस्तकका उपदेशक हुन्, प्रचारक हुन् अनि उसँग भएको बुद्धि र धनलाई प्रयोग गरेर आफ्नो जीवनको विभिन्न कुराहरूलाई प्रयोगमा ल्याएर अनि अनुभव गरेर तिनले हेरे, निष्कर्ष निकाले, व्यर्थै व्यर्थ। त्यसैले उपदेशकको पुस्तकको चाबी शब्द हो व्यर्थै व्यर्थ, र अर्को चाबी शब्द हो सूर्यमुनि। अर्थात् उपदेशकले सूर्यमुनि सबै कुरा कोसिस गर्दा निष्कर्ष निस्क्यो व्यर्थ। सूर्यमाथि परमेश्वरलाई हेरेको भए त्यो अर्थपूर्ण हुने थियो, तर सूर्यमुनि परमेश्वरलाई एकछिन छेउमा राखेर मसँग भएको बुद्धि, मसँग भएको सम्पत्तिद्वारा म सन्तुष्टता पाउन चाहन्छु, अर्थ पाउन चाहन्छु, तर त्यो व्यर्थ भयो। व्यर्थ
शब्दको अर्थ चाहिँ रित्तो रित्तो सन्तुष्टता नभएको रित्तो एउटा बाफ जस्तै एकैछिन अन्त्य हराएर जान्छ यसलाई बुझ्न एउटा उदाहरण मैले एकछिनमा फेरि देखाउनेछु तर जसरी चेलाहरू ख्रिस्ट येशूलाई बाहेक गरेर रातभरि माछा मार्न खोजे तर कतिवटा पक्रे एउटै पनि पक्रेनन् उपदेशकको पुस्तकले नि त्यही सिकाउँछ कि ख्रिस्ट बिनाको सबै परिश्रम व्यर्थ छ तर यो व्यर्थ कुराहरूको बीचमा अर्थपूर्ण युवा जीवन कसरी जिउने त्यही आज हामी हेर्न खोज्दैछौँ सूर्यमुनि सबै कुरा व्यर्थ छ तर सूर्यमाथि परमेश्वरद्वारा सबै कुरा अर्थपूर्ण छ हामीले एउटा भजन पनि गाउने गर्छौँ भजन नम्बर 36 व्यर्थ थियो यो जीवन मेरो प्रभु तपाईँमा अर्थ पाएँ त्यसैले यदि तपाईँ युवा हुनुहुन्छ भने अविवाहित मात्र होइन तर विवाहित पनि तपाईँको निम्ति यो वचन हो कसरी अर्थपूर्ण युवा जीवन जिउने पहिलो कुरा परमेश्वरको सम्झना गरेर एक पदले त्यही कुरा बताएको छ अन्तिममा भनेको छ तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर कहिले आफ्नो जवानीका दिनहरूमा ती खराब दिनहरू आउनुभन्दा पहिले तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर उहाँलाई सम्झना गर्नु यो एउटा रोजाइ हो यो तपाईँको व्यक्तिगत रोजाइ हो यो तपाईँको व्यक्तिगत निर्णय हो तपाईँलाई थाहा छ कि हाम्रो जीवन रोजाइहरूले निर्णयहरूले भरिएको छ हामी धेरै कुरा रोज्ने गर्छौँ निर्णय गर्ने गर्छौँ भन्यो भने हाम्रो हरेक दिन रोजाइहरूले भरिएको छ आज के खाने आज बाहिर जाँदा के लगाउने यी सब कुराहरू हामी रोज्ने गर्छौँ अनि कति रोजाइले खास फरक पर्दैन जे खाए पनि यदि नराम्रो खानुभएको छैन भने जस्तो खालको रङको लुगा लगाए पनि त्यसले खास फरक पार्दैन तरै पनि हाम्रो जीवनमा एकदम ठुलो भिन्नता ल्याउने रोजाइहरू छन् अनि यो संवेदनशील छनौट गर्ने उमेर भनेको युवा अवस्थामा विशेष गरी टिनेजमा विवाह हुनुभन्दा अगाडि नै अनि युवा अवस्था चाहिँ हामी पछि के हुने भन्ने कुरा नै रोजाइ गर्ने समय हो बाइबलमा हामीलाई बताएको छ कि युसुफका दाजुभाइहरू परिवार उनीहरू चाहिँ बालककालदेखि नै गोठाला थिए अर्थात् बालककालदेखि नै उनीहरू गोठाला हुने कुराको अभ्यास गरेर त्यहाँदेखि त्यस्तै उनीहरू जीवन जिए बाइबलमा फेरि बताएको छ गोलियात चाहिँ यो केटौली अवस्थादेखि युवा अवस्थादेखि नै योद्धा थियो त्यसैले युवा अवस्था निर्णय गर्ने समय एकदम ठुलो ठुलो निर्णयहरू गर्ने समय तर किन उहाँको सम्झना गर्नुपर्छ हामीले जवानीमा किन उहाँको सम्झना गर्नुपर्छ सुलेमानले कम्तीमा चारवटा कारण दिएको हामी देख्छौँ किन परमेश्वरको सम्झना गर्नुपर्छ पहिलो कुरा उहाँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ दोस्रो परमेश्वर बिना तपाईँको जवानी व्यर्थ छ तेस्रो वृद्ध अवस्था आउँदैछ अनि चौथो एक दिन मृत्यु निश्चित छ हो त्यही भएर उहाँको सम्झना गर सुलेमानले बताइरहेका छन् उहाँ सृष्टिकर्ता हुनुहुन्छ सबभन्दा पहिलो कुरा कारण किन उहाँको सम्झना गर्नुपर्छ उहाँ सृष्टिकर्ता हुनुहुन्छ यहाँ एक पदमा उहाँलाई सृष्टिकर्ता भनिएको छ एक पदको अन्तिममा तिमीले आफ्नो सृष्टिकर्तालाई के गर सम्झना गर उहाँलाई यहाँ सृष्टिकर्ता भन्ने नाम दिइएको छ परमेश्वरको विभिन्न नामहरू छन् त्यस नामहरूमध्ये एउटा चाहिँ हो सृष्टिकर्ता अनि जब सृष्टिकर्ता भनेर उहाँलाई सम्बोधन गरिएको छ उहाँको केही गुणहरू त्यहाँ बयान गर्न खोजिएको छ एउटै शब्दमा एउटा सानो बालकलाई पनि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ के सिक्छ भने उसले केही कुराहरू बताउन सक्छ कम्तीमा तिनवटा कुराहरू कि परमेश्वर सामर्थ्य हुनुहुन्छ परमेश्वर जसले यो विशाल पृथ्वी बनाउनु भयो उहाँ सामर्थ्य हुनुहुन्छ तर परमेश्वर जसले 10 लाखवटा पृथ्वी अट्ने सूर्य बनाउनु भयो उहाँको सामर्थ्य हामी झन् बुझ्न थाल्छौँ झन् त्यसमाथि ती लाखौँ सूर्य अटाउने अर्को उहाँले ताराहरू बनाउनु भयो हामी झन् बुझ्न सक्छौँ उहाँ सृष्टिकर्ता हुनुहुन्छको अर्थ उहाँ सामर्थ्य हुनुहुन्छ सामर्थ्यमा उहाँ महान हुनुहुन्छ साथै उहाँ बुद्धिमान हुनुहुन्छ
कसले सब कुराहरू ठिक ठिक ठाउँमा राख्नुभयो? यो गर्न त बुद्धि चाहिन्छ। आकाशमा ताराहरू ठिक ठाउँमा, चन्द्रमालाई ठिक ठाउँमा राख्नुभएको छ, सूर्यलाई ठिक ठाउँमा राख्नुभएको छ, पृथ्वीभित्र पनि सब कुराहरू उहाँले एकदम ठिकसँग मिलाउनु भएको छ। कुन ठाउँमा कुन हावा कति चाहिन्छ, कस्तो खालको ग्यास चाहिन्छ, उहाँको बुद्धि हामी देख्छौँ। साथी, एउटा मानिसलाई सृष्टि गर्नुमा उसको बनावट, उसलाई दिनुभएको सब यी कुराहरूबाट हामी उहाँको बुद्धि देख्छौँ। र साथै उहाँ अनुग्रही हुनुहुन्छ भन्ने पनि हामी सिक्छौँ। उहाँलाई इन्कार गर्ने यो संसारका मानिसहरूलाई उहाँले सब थोक प्रशस्त गरिदिनु भएको छ। घाम, वर्षा, ऋतुहरू, आज विश्वास नगर्नेहरूको खेतमा पनि धान पाक्छ अनि उनीहरूले पनि कटनी गरेका छन्। परमेश्वर अनुग्रही हुनुहुन्छ। उहाँलाई विश्वास नगर्नेहरूले पनि आज सास फेरिरहेका छन्। उहाँ अनुग्रही हुनुहुन्छ। त्यसैले उहाँ सृष्टिकर्ता हुनुहुन्छको अर्थ उहाँ सामर्थ्य हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ, अनुग्रही हुनुहुन्छ, अनि मुख्य गरी उहाँ तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, तपाईँको मालिक हुनुहुन्छ, तपाईँलाई बनाउनेवाला। अनि त्यसैले सुलेमानले भन्छन् आफ्नो सृष्टिकर्ता, व्यक्तिगत कुरा यहाँ लिइरहेका छन्। हो, उहाँले ताराहरू बनाउनु भयो तर मलाई उहाँले बनाउनु भयो। हो, उहाँ बुद्धिमान हुनुहुन्छ तर मलाई बनाउन उहाँ झन् बुद्धिमान हुनुहुन्छ। उहाँ अनुग्रही हुनुहुन्छ तर सबभन्दा ठुलो अनुग्रह मैले पाएको छु। आफ्नो सृष्टिकर्तालाई सम्झना गर। अब यो सम्झना गर भनेको के हो? हामी धेरैचोटि यो शब्द प्रयोग गर्छौँ, भजन पनि गाउँछौँ, सृष्टिकर्ताको सम्झना गर। सम्झना गर भनेको के हो? सम्झना भन्ने शब्द चाहिँ खालि याद आउनु मात्र होइन, खालि दिमागमा त्यो कुरा फर्काएर ल्याउनु त्यो मात्र अर्थ होइन। कतिपटक हामी त्यसरी बुझ्छौँ। सम्झना भनेको चाहिँ जब हामीले केही जानेका छौँ अनि हामीले हामीलाई केही सूचना दिइएको छ त्यसको आधारमा केही काम गर्नु हो, केही निर्णय गर्नु हो, केही कार्य गर्नु हो। अब यो सबभन्दा राम्रोसँग बुझाउन हामीले परमेश्वरलाई हेर्नुपर्छ, किनभने उहाँले सम्झना गर्नुभयो भनेर पनि बाइबलले बताएको छ। यही शब्द प्रयोग गरिएको छ। उदाहरणको लागि सबभन्दा पहिलो यो शब्द प्रयोग गरिएको उत्पत्ति 8:1 नुहहरू र उनको परिवार अनि अरू जनावरहरू जहाजभित्र थिए, पृथ्वीमा जलप्रलय थियो, अनि बाइबलले भन्छ परमेश्वरले नुह र तिनको साथमा भएको कुराहरूको सम्झना गर्नुभयो। भनेको के उहाँले बिर्सिनु भएको थियो र याद आउन मात्रै होइन, तर उहाँले के गर्नु भने अब त्यसको आधारमा केही काम गर्दै हुनुहुन्छ। उहाँले अब पृथ्वीमा हावा चलाउन थाल्नुभयो, पानी सुकाउन थाल्नुभयो, अर्थात् उहाँको सम्झना गराइमा केही काम त्यहाँ छ, उहाँले केही कार्य गर्नुभएको छ। साथै यही शब्द पहिलो समुएल 1 पनि प्रयोग गरिएको छ, जब हन्नाले प्रार्थना गरिन्, प्रभुलाई एउटा छोरा मागिन्, अनि एलीबाट सान्त्वना पाएर गइन्, अनि जब एल्काना तिन कहाँ गए आफ्नी पत्नीका, अनि त्यहाँ हुनेछ परमेश्वरले हन्नालाई सम्झना गर्नुभयो। उहाँले बिर्सिनु त भएको थिएन तर त्यहाँ केही गर्नुपर्छ, अनि उसको प्रार्थनाको सम्झना गर्नुभयो, अनि उसको गर्व खोलिदिनु भयो र उसले एउटा बालक जन्माए समय। साथै ख्रिस्टसँगै क्रुसमा टाङ्गिएका 2 कुकर्मीहरूमध्ये एकजनाले उहाँलाई विश्वास गर्छ अनि उहाँतर्फ फर्केर भन्छ प्रभु जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ मलाई सम्झिदिनुहोस्। यसुले भन्नुभयो आजै तिमी मसँग हुनेछौ। यहाँ हामी के सिक्छौँ भने खास उहाँलाई सम्झना गर्न पहिलो कदम हामीले चालेका होइनौँ, तर पहिलो कदम उहाँले चाल्नुभयो। हामी जन्मिनुभन्दा पनि अगाडि, अझ भने संसार सृष्टि गर्नुभन्दा पनि अगाडि उहाँले हामीलाई सम्झनु भएर मुक्तिको योजना बनाउनु भयो। 2000 वर्ष अगाडि उहाँ क्रुसमा हाम्रो खातिर आएर मर्नु भयो, हाम्रो पापहरू बोक्नु भयो, बौरिट्नु भयो, किनभने त्यो कुकर्मीलाई झैँ हामीलाई पनि सम्झना गरिनु परेको थियो। त्यसैले जब यहाँ सृष्टिकर्तालाई सम्झना गर भनिएको छ, यसको अर्थ खालि याद गर भनेको होइन, बिर्सेको छौ केही कुरा सम्झ भनेको होइन, तर यहाँ केही निर्णय गर्नु परेको छ, त्यो सम्झनाको आधारमा केही काम गर्नु परेको छ, केही कार्य गर्नु परेको छ, उहाँलाई खोज्नु परेको छ, उहाँलाई विश्वास गर्नु परेको छ, उहाँलाई आफ्नो सम्पूर्ण जीवन अर्पण गर्नु परेको छ। मेरो प्रश्न तपाईँ सबै युवाहरूलाई, के तपाईँ साँच्चै परमेश्वरलाई सम्झना गर्नुभएको छ? के साँच्चै तपाईँले केही कार्य गर्नुभएको छ त्यसको आधारमा? र साथी अर्को कारण दिन्छन् किन सम्झना गर्नुपर्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ तर साथै उहाँ बिना जवानी व्यर्थ छ। सन्दर्भ कसरी जोडिएको छ भने 12:1 सन्दर्भ खास 11
को 9 र 10 त्यो त्यसरी जोडिएको छ। अनि यदि अध्याय विभाजन 11 को 9 पद भन्दा अगाडि 11 को 9 पदमा गरेको भए पनि नराम्रो हुने थिएन, तर यहाँ 11 को 9 र 10 सुलेमानले जवानीपनको बारेमा के भन्दैछन् भने 9 पद, हे जवान मानिस आफ्नो जवानीमा आनन्द गर, आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस्, आफ्नो हृदयका इच्छाहरू अनुसार र आँखाहरूको दृष्टिअनुसार हिँड, तर तिमीले जानिराख यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुनेछ। यसै कारण आफ्नो हृदयबाट चित्त दुखाइ हटाऊ र आफ्नो शरीरबाट खराबी परसार, किनभने बाल्यावस्था र जवानीपन भेट्दै हुन्, परमेश्वर बिना भेट्दै हुन्। अनि 12 पदले भन्छ, अब अनि अब हो यो जवानीमा उहाँको सम्झना गर, किनभने उहाँ बिना जवानी व्यर्थ छ। अब व्यर्थ भन्ने शब्दको अर्थ बताउँछु भनेको थिएँ, व्यर्थ भनेको चाहिँ रित्तो। अब यहाँ एकजना युवा भाइ आउनुहुन्छ, उहाँको पुरानो नाम चाहिँ रामु हो, उहाँ एक समय जवान हुनुहुन्थ्यो प्रभु बिना। अनि अब यसबाट चाहिँ म यो रामु भन्ने व्यक्तिको सपनाहरू, योजनाहरू, परमेश्वर बिनाको योजनाहरू, इच्छाहरू यहाँबाट म निकाल्दैछु। अनि व्यर्थ भनेको के हो, समात्नु समात्नु, खोइ खोइ देखाउँ त छैन, व्यर्थ धन्यवाद, व्यर्थ भनेको यही हो रित्तो। तपाईँले योजनाहरू बनाउनु होला, म पढ्छु, म डक्टर हुन्छु, नराम्रो छैन योजनाहरू, तर परमेश्वर त्यहाँ हुनुहुन्न भने त्यो व्यर्थ छ, त्यो रित्तो छ, तपाईँको हातमा केही पनि हुँदैन जब तपाईँ उहाँको सामु बिनुहुनेछ। तर हामी यहाँ एकछिन रोकिएर परमेश्वरलाई धन्यवाद दिनुपर्छ, किनभने यो व्यर्थ जीवनलाई अर्थपूर्ण बनाउन नै परमेश्वरका जीवित पुत्र येशु ख्रिस्ट 2000 वर्ष अगाडि स्वर्गबाट यस संसारमा आउनुभयो मानिस बनेर, क्रुसमा आफ्नो प्राण दिनुभयो। अनि उहाँले भन्नुभयो, भेडाहरूको ढोका मनै हो, म आएँ ताकि तिमीहरूले जीवन पाओ र प्रशस्त गरी पाओ भनेर, त्यही भन्नुभयो उहाँले योना 10:11 उनीहरूले जीवन पाउन् र प्रशस्त गरी पाउँ। अनि त्यसैले हामीले भन्न सक्छौँ भजन लेखकसँगै, व्यर्थ थियो यो जीवन मेरो, प्रभु तपाईँमा अर्थ पाएँ। आज रामु यो संसारमा छैन, आज पत्रुस हुनुहुन्छ, अनि उहाँको जीवन पक्कै पनि त्यो बलुन जस्तो छैन होला नि त पत्रुस भाइ। हजुर, किन उहाँको सम्झना गर, किनभने वृद्ध अवस्था आउँदैछ। तेस्रो कारण, 1 पद 12:1 त्यही कुरा सुरु गरिरहेको छ, त्यो खराब दिनहरू आउनुभन्दा पहिल्यै अब वृद्ध अवस्था खराब होइन, तर यहाँ सुलेमानले सूर्यमुनि सोचिरहेका छन्। अनि तर जे होस्, यो वृद्ध अवस्था आफैमा उत्साहपूर्ण त छैन, सुन्दर त छैन युवा अवस्था जस्तो। अनि 1 पदमा तिनले भन्छन्, ती खराब दिनहरू आउनुभन्दा पहिल्यै, ती वर्षहरू नजिक आउनुभन्दा अघि नै, जुन घडी तिमीले भन्नेछौ यी कुराहरूमा मलाई कति पनि आनन्द छैन, तिमीले आफ्नो सृष्टिकर्तालाई सम्झना गर। दुःख लाग्दो कुरा, युवा अवस्था सधैँभरि रहँदैन। हिजो पत्रुस भाइले भन्दै हुन्थ्यो, वर्ष बितेपछि बुढो भएँ कि जस्तो लाग्छ भन्नुभएको थियो। अनि यदि प्रभु आउन अझै उहाँ पर्खनु भयो भने, अबको 25-30 वर्षपछि तपाईँले यहाँ पत्रुस भाइ होइन, पत्रुस बुवालाई उभिरहेको देख्नुहुनेछ, किनभने जवानी छिटै बित्छ अनि त्यो दिन नजिकै छ। 3-8 पदमा चाहिँ सुलेमानले वृद्धावस्थाको बयान गर्दै मृत्युको बयान गरेका छन् अन्तिममा। अनि यो चाहिँ रूप कालङ्कार हो, यहाँ चाहिँ एउटा घरको चित्रण गरेका छन्। हाम्रो शरीरलाई घर भनिएको छ, डेरा भनिएको छ, अनि कसरी त्यो घर ढल्न थाल्छ त्यसको चित्रण गर्दै वृद्ध अवस्था हाम्रो शरीर कस्तो ढलेको हुन्छ। अब कतिले यो खण्डलाई चाहिँ युद्धले थलिएको घर भनेर अर्थ प्रकाशन गर्नुभएको छ, तर यहाँ त्योभन्दा पनि बुढेसकालले थलिएको घर, शरीरको घरको कल्प यहाँ सुन्दर कल्पना गरेका हामी देख्छौँ, हाम्रो शरीरलाई ढल्दै गरेको घरसँग तुलना गरेर। अनि सुलेमानले भन्दैछन्, युवा तिमीले यो अनुभव गर्न परेको छैन अहिले, तर यहाँ मेरो अनुभवबाट सिका। अनि लामो खण्ड छुट्याएका छन् कि सुलेमानको अनुभवबाट हामीले सिक्न सकौँ भनेर। सबै त हेर्ने छैनौँ, तर कसरी यहाँ वृद्ध अवस्था कस्तो हुन्छ म थोरै बताउँछु यहाँबाट।
तीन पद, त्यस दिनमा जुन समय घरका रक्षकहरू काम्नेछन्, बलवान मानिसहरू झुक्नेछन्, थोरै भएकाले पिन्नेहरूले काम गर्न छोड्नेछन् र झ्यालहरूबाट बाहिर हेर्नेहरू अँध्यारा हुनेछन्। वृद्ध अवस्था यस्तै हुन्छ। यहाँ भनेछ घरका रक्षकहरू काम्नेछन्। यो चाहिँ एउटा वृद्ध अवस्थाको शरीरको हात र पाउको चित्र न, जो चाहिँ समयको क्रममा काम्न थाल्छ। त्यो पहिला जस्तो जोसिलो छैन, कमजोर भएको छ, दुर्बल भएको छ, अनि काम्न थालेको छ। बलिया मानिसहरू झुक्नेछन्, तपाईँ कुप्रो पर्न थाल्नुहुनेछ वृद्ध अवस्थामा। साथै यहाँ भनेछन् थोरै भएकाले पिँध्नेहरूले काम गर्न छोड्नेछन्। सुलेमानले यहाँ दाँतको कल्पना गरे, किन दाँतले पिनेर खाने गर्छ। तर तपाईँ वृद्ध हुँदा यदि दाँत बाँकी रह्यो भने पनि काम गर्न छोड्नेछन्, त्यो थोरै हुनेछ। अनि तपाईँ अहिले जस्तो मकै भटमास होइन, जाउलो खाएर बाँच्नु पर्नेछ। वृद्ध अवस्था आउँदैछ आउँदैछ, त्यो आउँदैछ, त्यो दिन आउँदैछ। तपाईँले भन्नुहोला म सधैँ युवा रहन्छु, होइन, आउँदैछ हो। त्यही भएर अहिले नै जवानीमै उहाँको सम्झना गर, अर्थपूर्ण बनाऊ। झ्यालबाट बाहिर हेर्नेहरू, हेर्नेहरू भनेको आँखा, यी कमजोर हुँदै जानेछन्, यी अँध्यारो हुँदै जानेछन्। चार पद पनि हामी पढौँ, जब विदाईको आवाज धिमा हुन्छ तब सडकमा ढोकाहरू बन्द गरिनेछन्, अनि चराको आवाज सुन्न साथ त्यो उठ्नेछ, सबै गाई गायिकाहरूको स्वर धिमा पारिनेछ। उसको कानको कुरा गर्दैछ यहाँ, उसको कानहरू कमजोर हुनेछ, जस्तो आवाज आउनु पनि त्यो आउने छैन। तर यहाँ अझै अर्को के बयान गरेको छ भने, आवाज, चराको आवाज सुन्न साथ त्यो उठ्नेछ। अनि विचार गर्दै थिएँ, बुढेसकालमा निन्द्रा जति चाहिनु पनि त्यति लाग्दैन, निन्द्रा पातलो हुन्छ। अनि अघि अङ्कल छन् कुरा गर्दै थिएँ प्रदेशसँग, हुन त उहाँ वृद्ध अनुभव भने होइन। अङ्कल कति निन्द्रा लाग्छ तपाईँलाई भन्दै थिएँ। उहाँले भन्नु, पहिलाभन्दा अहिले चाहिँ 6 घन्टा सुते नि प्रशस्त पुग्छ। अनि कहिले कहिले लाग्छ उहाँ सुत्नुहुन्न जस्तो लाग्छ मलाई, राति 12 बजे पनि म्यासेज पठाउनुहुन्छ, अनि बिहान 4 बजे पनि म्यासेज आइरहन्छ। अनि हुन्छ कहिले सुत्नुहुन्छ उहाँ? अनि मलाई अनि अघि सोधेपछि मलाई लाग्यो म गलत रहेछु, मलाई लाग्थ्यो प्रदेश अङ्कल कहिले पनि बुढो हुनुहुन्न, जहिले पनि त्यस्तै हो, तर उहाँ वृद्ध हुँदै हुनुहुन्छ। अनि यहाँ भनेछ निन्द्रा कम हुनेछ, सुत्न खोज्नेछ, तर अलिकति कुराले पनि उसलाई बिउजाउनेछ। ऊ प्रशस्त, उसले जवानीमा जस्तो सुत्न पाउने छैन। तपाईँ कति जवान मानिसहरूले प्रशस्त निदाउन पाउने तपाईँको शरीरलाई हल्का रूपमा लिनुहुन्छ, धन्यवादी हुनुहोस् प्रभुलाई। तपाईँहरू कतिजना ओछ्यानमा जानुहुन्छ, 10 सेकेन्ड निदाउनुहुन्छ, बिहान छिटो उठ्नु पऱ्यो भने अलार्म लगाउनुपर्छ, अझ त्यही माथि कतिजना त अलार्म बज्दा बज्दै पनि निदाइरह हुन्छन्, कानमा बम्पर गर्नुपर्छ उठाउन। अनि यहाँ भन्दैछ एकछिन एकछिन, धेरै समय भएन, एकछिन, त्यो दिन आउँदैछ, त्यो दिन आउनेछ जब सानो आवाजले पनि तिमी भ्युँजने छौ, त्यो दिन आउनेछ जब तिमी प्रशस्त सुत्ने छैनौ। 5 पद, तिनीहरू अग्लो कुरादेखि डराउने छन्। अहिले तपाईँलाई जहाँबाट हामी फल्न पनि डर लाग्दैन होला, एकछिन, दिन आउँदैछ जब तपाईँ अग्लो कुरादेखि डराउनुहुनेछ। अनि यहाँ भनेको छ अर्को चाहिँ, हाडे बदामको बोट फुल्नेछ। के हो यो हाडे बदामको बोट? कपाल फुल्नेछ भनेको, यस्तो हुँदैन नफुल्दा हरियो हुन्छ, तर जब हाडे बदामको बोट फुल्छ त्यो सेतो हुँदो रहेछ। अनि तपाईँले त्यो बेला आफ्नो पुरानो कालो बाक्लो घना कपाललाई सम्झना गर्नुहुनेछ, तर तपाईँको बुढेसकाल आउँदैछ। अनि साथै यहाँ भनेको छ फट्याङ्ग्रो भारी हुनेछ। अब यो के भनेको, फट्याङ्ग्रो त उफ्रिने चिज हो, सायद वृद्धलाई त्यो फट्याङ्ग्रो हेरेर आफ्नो जवानीमा खुब उफ्रेको याद आउँदो हो, अनि भारी लाग्दो, त्यो नउफ्रिँदै हुन्थ्यो मेरो अगाडि। फट्याङ्ग्रो भारी हुनेछ र साथै चाहना मर्नेछ भनिएको छ, चाहनाहरू मर्नेछ, थुप्रै चाहनाहरू, उमङ्गहरू, त्यो मर्नेछ, वृद्ध अवस्था आउँदैछ। यो तपाईँको चित्र हो वास्तवमा, केही वर्षपछि तपाईँको चित्र हो कि तपाईँ यस्तो जीवन भएर जानुहुनेछ। अनि यहाँ चौथोमा उनले भन्छन् सृष्टिकर्ताको सम्झना गर, किनभने तिमी एक दिन मर्नेछौ, एक दिन मर्नेछौ। 5 पदको अन्तिमदेखि 8 पदसम्म त्यही कुरा गरिएको छ, किनभने मानिस आफ्नो अनन्त घरमा जानेछ र विलाप गर्नेहरू सडक हुँदो फिर्नेछन्। त्यो बेला चाहिँ कसैको मृत्यु भयो भने व्यावसायिक रूपमा विलाप गर्नेहरूलाई भाँडामा लिइन्थ्यो, अनि उनीहरू चाहिँ रोइदिन आउँथे, विलाप गर्न आउँथे। 6 पद
मामा त्यही कुरा मृत्युकै बयान गरेको छ, चाँदीको तार चुडिन अघि, सुनको कचौरा फोरिन अघि, मुहानमा गाग्रो फुट्न अघि वा इनारमा चक्का भाँचिन अघि आफ्नो सृष्टिकर्तालाई सम्झना गर। फेरि यहाँ दोहोऱ्याएको छ, हो सम्झना गर त्यो दिन आउनुभन्दा अगाडि नै, किन तिमी एक दिन मर्नेछौ। सात पद, तब माटो जस्तो थियो त्यस्तै पृथ्वीमा फर्कनेछ अनि आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको छ। त्यसैले मृत्यु निश्चित छ, संसारिक जीवन सधैँभरिको लागि होइन, तपाईँ एक दिन मर्नुहुनेछ। अनि तपाईँ जसले विश्वास गर्नुभएको छ, हामी मृत्युको बाटो हेर्दैनौँ निश्चय पनि, हामी सुनिरहेछौँ तुरैको आवाज, तर उहाँ कहिले आउनुहुन्छ हामी जान्दैनौँ, तर मृत्यु निश्चित छ, कहिले कसरी कहाँ थाहा छैन, तर त्यो निश्चित छ। माटो पृथ्वीमा फर्किनेछ, किन प्रभुले त्यही भन्नुभयो आदमलाई, तिमी माटो हो र माटोमै फर्किजानेछौ। तर आदमको सन्तानहरूको लागि चिहान नै अन्तिम गन्तव्य होइन, किनभने यहाँ अगाडि बताएको छ आत्मा परमेश्वर कहाँ फर्कनेछ जसले त्यो दिनुभएको थियो, अर्थात् त्यहाँ सृष्टिकर्ताकोमा हिसाब बुझाउन फर्किन्छ, उहाँको अगाडि त्यो उभिनेछ, उहाँको सामु उभिनेछ र न्याय उसको हुनेछ। मेरो प्रश्न तपाईँहरूलाई, के तपाईँ तयार हुनुहुन्छ उहाँको सामु उभिनलाई? के तपाईँ तयार हुनुहुन्छ उहाँको सामु हिसाब बुझाउनलाई? उहाँ न्यायकर्ता हुनुहुन्छ। तर हामी विश्वास गर्नेहरूको लागि हामी धन्यवादी छौँ, किनभने हामीले पाउनुपर्ने न्याय क्रुसमा उहाँले लिइदिनु भयो। अब हामीलाई अनन्त दण्डको न्याय होइन, तर हाम्रो सेवाको न्याय गरिनेछ इनामको निम्ति। तर हामी हरेक उहाँको सामु उभिनै पर्छ, कि त सेतो सिंहासनको सामु अनन्त दण्डको फैसला सुन्न, कि त न्यायासनको सामु इनामको फैसला सुन्न। त्यसरी उपदेशकले भन्छन्, वृद्ध हौन्जेल नपर्खिउ। आठ पद, उपदेशकले भन्छन्, व्यर्थै व्यर्थ, सबै कुरा व्यर्थ, यदि येशु तपाईँको जीवनको केन्द्रमा हुनुहुन्न भने सब कुरा व्यर्थ छन्, सब कुरा व्यर्थ छन्। तर यदि उहाँ तपाईँको जीवनको केन्द्रमा हुनुहुन्छ भने सब कुरा अर्थपूर्ण छन्, महिमापूर्ण छन् र आशापूर्ण छन्। बुद्धिमान मानिसले यो कुरा परैबाट देख्छ र निर्णय गर्छ, ऊ तयार रहन्छ आफ्नो अर्को गन्तव्यको लागि, आफ्नो शरीरको अन्त्यपछिको गन्तव्यको लागि। त्यसैले जवानी निकै महत्त्वपूर्ण छ। एकजनाले यसरी भन्नुभएको थियो, तपाईँको जवानीको सुकेको पातहरू उहाँलाई नदिनुहोस्, तर तपाईँको जवानीको फलवान पनलाई दिनुहोस्। दोस्रो कुरा, अर्थपूर्ण ख्रिस्ट युवा जीवन उहाँको सम्झना गरेर दोस्रो कुरा चाहिँ पवित्र शास्त्र बाइबललाई पहिलो स्थान दिएर, यो चाहिँ हामी नौदेखि बाह्र पदमा देख्छौँ। नौदेखि बाह्र पदमा उपदेशकले पवित्र शास्त्र बाइबलको बारेमा तिनवटा कुराहरू बताएका छन्, कि बाइबल ईश्वरीय रीति के अरे ईश्वरीय बुद्धिद्वारा रचिएको हो, बाइबल ईश्वरीय गोठालोद्वारा दिइएको हो, र बाइबल चाहिँ अन्य सबै पुस्तकभन्दा माथि राखिएको छ। यो ईश्वरीय बुद्धिद्वारा दिइएको नौ पद, अनि यसबाहेक उपदेशक बुद्धिमान भएका हुनाले तिनले मानिसहरूलाई अझै ज्ञान सिकाइरहे, तिनले ध्यान लगाए, खोज तलास गरेर धेरै हितोपदेशहरू क्रमसँग राखिदिए, उपदेशकले आनन्द दिने वचनहरू पाउने यत्न गरे, अनि जे लेखिए ती ठिक थिए, सत्यका वचनहरू थिए। उपदेशक वा सुलेमानले चाहिँ सर्वोत्तम शब्दहरू लेख्ने खोज गरेका थिए, तलास गरेका थिए, अनि परमेश्वरले उपदेशकलाई वा सुलेमानलाई सर्वोत्तम वचनहरू दिनुभयो। उहाँले आनन्द दिने वचनहरू दिनुभयो सुलेमानलाई, उहाँले ठिक वचनहरू दिनुभयो सुलेमानलाई दस पद अनुसार, अनि उहाँले सत्यका वचनहरू दिनुभयो सुलेमानलाई। अनि त्यही कुरा यहीँ लेखिएका छन् बाइबल, उपदेशकको पुस्तक, हितोपदेशको पुस्तक, श्रेष्ठ गीतको पुस्तक र साथै अन्य सबै पुस्तकहरू। बाइबल मानिसको बुद्धिद्वारा रचिएको संरचना होइन वा लेख होइन, किताब होइन, यो ईश्वरीय बुद्धिद्वारा रचिएको किताब हो। बाइबल सबभन्दा सर्वोत्तम पुस्तक हो। यदि तपाईँ साँच्चै अर्थपूर्ण जीवन जिउन चाहनुहुन्छ भने बाइबल तपाईँको जीवनको केन्द्रमा हुनुपर्छ, किनभने बाइबलले मात्रै हामीलाई हाम्रो जीवनको बारेमा ठिक कुराहरू बताउँछ, सत्य कुराहरू बताउँछ। तपाईँ जो म प्रभुको हुँ भन्नुहुन्छ तर बाइबल पढ्नुहुन्न, तपाईँहरूलाई म कठै बिचरा भन्छु, किनभने तपाईँले
यो सुन्दर पुस्तकलाई बुझ्नु भएको छैन। साथै बाइबल चाहिँ ईश्वरीय गोठालोद्वारा दिइएको हो। 11 पद, बुद्धिमानहरूका वचनहरू तीखा सुइराहरू जस्ता हुन्छन् र उक्तिहरूका संग्रहहरू गाडिएका काँटीहरू जस्ता हुन्छन् जो एउटै गोठालाबाट दिइएका हुन्। यहाँ बुद्धिमानहरूका वचनहरू भनिएको छ, उपदेशकले दिएका वचनहरू, परमेश्वरका भविष्य वक्ताहरूद्वारा लेखिएका वचनहरू तीखा सुइराहरू हुन्। तीखा सुइरा भनेको चाहिँ पहिला जस्तै एकजना भविष्य के अरे एकजना न्यायकर्ता छन् समगर भन्ने, गोरु हाक्ने सुइरो थियो तिनीहरू त्यही कुरा गरेको। पशुलाई सधाउने तीखा सुइराहरू, यदि कुनै पशु वा गोरु हिँड्न मानेन भने उसलाई घचाडिन्थ्यो सुइरोले अनि ऊ हिँड्थ्यो, ऊ दाहिने जान खोजे भने यताबाट ढकालिन्थ्यो, उसलाई देब्रे जान लगाइन्थ्यो, अर्थात् उसको स्वेच्छाचारीमा जिउन दिइँदैन थियो सुइराहरूले। अनि प्रभुले पावललाई भन्नुभयो, सुइराहरूमा लात्ति हेर्नु कठिन छ तिम्रो निम्ति। परमेश्वरको वचन चाहिँ ती तीखा सुइराहरू जस्ता हुन् जसले तपाईँलाई तपाईँको स्वेच्छाचारी जीवन सुधार्न घोज्छ, तपाईँलाई कायल पार्छ, तपाईँको विचारहरूलाई छिडिदिन्छ र साथै यसलाई गाडिएका काँटीहरू भनेको छ। जब काँटीलाई गाडिन्छ त्यसलाई निकाल्न सकिँदैन, त्यो बलियो भएर बस्छ। पवित्र शास्त्रलाई तपाईँको हृदयमा गाडिन दिनुहोस्, किनभने यहाँ बताएको छ यो एउटै गोठालाबाट दिइएका, एउटै गोठाला। यहाँ बुद्धिमानहरू त धेरै छन् वा भविष्यवक्ताहरू थुप्रै छन्, तर बाइबल एउटै गोठालो। भजन सङ्ग्रह 80:1 भनेछ, हे इसरायलका गोठाला, परमेश्वर गोठालो हुनुहुन्छ। सायद उपदेशकले यही सोचिरहेका थिए, यो ईश्वरीय गोठालोद्वारा दिइएको हो। सुलेमानले ती शब्दहरू खोजे, सुलेमानलाई लेख्न दिनुभयो, तर प्रेरणा सम्पूर्ण रूपमा परमेश्वरबाट थियो। बाइबल मानवीय पुस्तक होइन, ईश्वरीय पुस्तक हो। र साथै बाइबल चाहिँ अन्य सबै पुस्तकभन्दा माथि राखिएको छ, 12 पदले त्यही सिकाउँछ। अनि यसबाहेक हे मेरा छोरा, यी कुराहरूद्वारा चेतावनी लिऊ, एउटा चेतावनी दिँदैछन् यहाँ उपदेशकले, धेरै पुस्तकहरूको रचनाको अन्त छैन अनि धेरै अध्ययन गर्नु चाहिँ शरीरलाई थकाउनु हो। त्यहाँ थुप्रै पुस्तकहरू छन् संसारमा, एउटै विषयमा पनि सयौँ किताबहरू छन्, हजारौँ किताबहरू छन्, असल किताबहरू छन्, खराब किताबहरू छन्। तर 10 पद अनुसार ठिक आनन्द दिने सत्य वचनहरू चाहिँ एउटै किताबमा छ, बाइबलमा। तपाईँ आफ्नो जीवनको अर्थ अनि आफ्नो बारेमा थुप्रै किताब पढ्न सक्नुहुन्छ, तर यहाँ उपदेशकले भन्छ शरीरलाई थकाउनु मात्रै हो, त्यहाँ धेरै अध्ययन गर्नु छ, शरीरलाई थकाउनु मात्रै हो। मान्छेहरूको रचनाको अन्त्य छैन, किताबहरू छापिन छोडिने छैनन् मान्छेहरू आउँछ, तर एउटै किताब छ जसले तपाईँलाई अर्को बाटो भएर डोर्याउने छैन, एउटै किताब छ जसले तपाईँलाई झुट्टो कुरा सिकाउने छैन, एउटै किताब छ तपाईँ पूर्ण रूपमा भरोसा गर्न सक्नुहुन्छ। यहाँसम्म कि तपाईँले आफ्नो पुरै प्राण आत्मा शरीर सुम्पिदिन सक्नुहुन्छ, त्यो किताब चाहिँ हो बाइबल। त्यसैले तपाईँ अर्थपूर्ण जीवन जिउन चाहनुहुन्छ भने बाइबल तपाईँको प्राथमिक पुस्तक होस्, पहिलो स्थान होस् तपाईँको जीवनमा। यो ईश्वरीय रीतिले दिइएको छ, ईश्वरीय गोठालोद्वारा दिइएको छ र अन्य सबै पुस्तकभन्दा माथि राखिएको छ। तपाईँ सयौँ किताब पढ्नुहोस् तर बाइबलमा जस्तो जीवन दिने वचन तपाईँले पाउनुहुने छैन। अर्थपूर्ण युवा जीवन कसरी जिउने? परमेश्वरको न्यायको सम्झना गरेर 13-14 पद, सम्पूर्ण कुराको निष्कर्ष के हो त सुनौ, परमेश्वरको भय मान र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसको सम्पूर्ण कर्तव्य यही हो, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब। त्यसैले निष्कर्ष के हो? निष्कर्ष यही हो, परमेश्वरको भय मान। यहाँ थोरै समय यो भय भन्ने शब्द बुझाउन चाहन्छु म। भय धेरै खालको हुन्छ, डर धेरै खालको हुन्छ। एउटा खालको चाहिँ कस्तो हुन्छ भने, एउटा बुबाको चित्रण गर्नुहोस्, कल्पना गर्नुहोस्, ऊ चाहिँ काम सकाएर घर आएको छ अनि घरले घरको ढोका खोल्छ अनि छोराछोरीहरू बुवासँग बुवाको यति भय मान्छन् कि उनीहरू भाग्छन् भित्रभित्र, है त्यो साङ्लो देख्नु भएको छ, बत्ती बाली साङ्लो भाग्छ नि त्यस्तै, अनि बुवाले हुन्छ मेरो छोराहरू मेरो डर मान्छ, अनि आहा, एक खालको डर त्यो हुन्छ। आदमले पाप गर्दा त्यसै डराएका थिए,
अर्को खालको डर कस्तो हुन्छ भने बुवा घर आउनु भएको छ, त्यो छोरालाई थाहा छ कि म आज ज्ञानी भएको छु, बुवाले भने अनुसार गरेको छु, अनि त्यसैले बुवा जब आउनुहुन्छ उसलाई बुवाको डर छ, आदर छ, अनि ऊ बुवा कहाँ कुदेर गइरहेको छ, अङ्गालो मारेको छ, किनभने ऊ बुवाको भय मान्छ। एकचोटि एउटा जवान व्यक्तिलाई उसको साथीले भनेछ, साथी हिँड आज हामी डिस्को जाउँ। अनि त्यो साथीले भनेछ, होइन मलाई बुवाको डर लाग्छ। अर्कोले भनेछ, त्यस्तो डराउने बुवाले तँलाई के चोट पुर्याउँछ भनेर डराएको, केही हुन्न हिँड। उसले भनेछ, होइन म गएँ भने मैले चाहिँ बुवालाई चोट पुर्याउँछु, त्यो चाहिँ स्वस्थ खालको भय। बाइबलमा भयलाई यसरी बयान गरिएको छ, टिप्नुहोस् तर सुन्नुभयो भने म पढेर सुनाइदिनेछु। पहिला म पद पढेर सुनाउँछु, ध्यान दिनुहोस्। परम प्रभुको भय मान्नु चाहिँ खराबीलाई घृणा गर्नु, घमण्ड हठीपना खराब चाल र टेढा मेढा बोल्ने मुखलाई म घृणा गर्दछु। अर्थात् यो भय, यो चाहिँ हितोपदेश 8:13 पद हो। परमप्रभुको भय भनेको के भने म उहाँलाई यति आदर गर्छु कि जुन कुरा उहाँ घृणा गर्नुहुन्छ त्यस कुरालाई म घृणा गर्छु, त्यसदेखि म टाढो भाग्छु। त्यसैले त्यहाँ स्वस्थ खालको आदरपूर्ण भय छ र म परमेश्वरको नजिकमा जान सक्छु। हो यो खालको भयको कुरा गरेको, आदम रुखको पछाडि लुकिया जस्तो भएको कुरा गरेको होइन, तर यहाँ सङ्गति हुने खालको भय। अर्थात् म परमेश्वरको नामको निन्दा हुन दिने छैन मेरो जीवनबाट, म खराबीलाई घृणा गर्नेछु किनभने म उहाँलाई आदर गर्छु। अनि बाइबलमा जब परमप्रभुको भय भनिन्छ यसलाई आदरपूर्ण भयको रूपमा राखिएको छ, खराबीलाई घृणा गर्ने भय। अनि यो चाहिँ बुद्धिको सुरु हो, यही हो तपाईँको जीवनको मुख्य गर्नुपर्ने काम, सम्पूर्ण कुराको निष्कर्ष यही हो। तर यति मात्र होइन, 14 पदमा अझै बताउँछन् उपदेशकले, किनकि परमेश्वरले हरेक काम र हरेक गुप्त कुराको न्याय गर्नुहुनेछ, चाहे त्यो असल होस् चाहे खराब। 13 पदमै पूर्ण विराम लागे हुन्थ्यो होइन, तर अन्तिममा सुलेमानले अझै यहाँ थप्छन् उहाँको न्यायको बारेमा, उहाँले न्याय गर्नुहुन्छ, उहाँ तपाईँको न्यायकर्ता हुनुहुन्छ, एक दिन तपाईँको न्याय हुनेछ, हरेक कामको न्याय हुनेछ। सार्वजनिक पाप त छँदैछ तर यहाँ गोप्य पाप पनि, यसको सब कुराको समाधान ख्रिस्टको क्रुस हो, त्यहाँ सब कुराको क्षमा छ। उपदेशकको पुस्तक न्यायको पुस्तक पनि हो किनभने यहाँ 4 पटक न्यायको कुरा गरेको छ यो पुस्तकमा, 3 अध्याय, 8 अध्याय, 11 अध्याय र 12 अध्याय पनि। परमेश्वर न्यायकर्ता हुनुहुन्छ, त्यसैले चिहान वा कुनै घाट नै अन्त्य होइन, त्यहाँ अर्को ठाउँ छ एक दिन उभिनुपर्ने परमेश्वरको सामु। अनि यही कुरा सम्झना गराउँदै सुलेमानले यो पुस्तकको अन्त्य गरेको हामी देख्छौँ, सबै कुराको उहाँले न्याय गर्नुहुन्छ। त्यसैले प्रिय युवा भाइ बहिनी मात्र होइन तर दाजुहरू पनि परमेश्वरको सम्झना गर्नुहोस्, उहाँको पुस्तक तपाईँको जीवनको मूल पुस्तक हुन सकोस्, उहाँको भय मान्नुहोस्, उहाँको न्यायको बाटो हेर्नुहोस्। यदि यो गर्नुभयो भने तपाईँको जीवन साँच्चै अर्थपूर्ण हुनेछ, यदि गर्नु भएन भने तपाईँको जीवन व्यर्थै व्यर्थ हुनेछ, अघिको उदाहरण जस्तै। हुन्छ, प्रार्थना गरौँ अनि रिटर्न भाइले अन्त्य गरिदिनुहुनेछ।